नमस्कार, सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानल हेरिराख्नु भएको सम्पूर्णलाई धेरै धेरै स्वागत छ। आज 2079 6 28 गतेका दिन लुम्बिनी प्रदेश लोकसेवाले 5औं तह प्राविधिकमा विभिन्न पदहरूको लागि ठूलो मात्रामा भ्याकेन्सी खोलेको छ। यो भिडियोमा सिभिल सब इन्जिनियरको सिलेबसमा के कुरा राखेको छ त्यसको बारेमा डिस्कस गर्न गइरहेको छु र सबभन्दा पहिला सिलेबस हेरौँ र सिलेबस हेर्नको लागि डाउनलोड पनि गर्न सिक्नुस्। तपाई साइटमा जान पनि सिक्नु पर्यो हैन सबैले। त्यसको लागि के गर्न सक्नुहुन्छ, कुनै ब्राउजर चाहिँ ओपन गर्न सक्नुहुन्छ तपाई आफ्नो पीसीमा, ल्यापटपमा या मोबाइलमा पनि। म यहाँ चाहिँ गुगल क्रोम युज गरिरहेको छु। गुगल क्रोममा गएर यहाँ चाहिँ मैले न्यू ट्याब चाहिँ खोलेर गुगलमा जान्छु है। गुगलमा आए, यहाँ चाहिँ लेख्नु पर्छ तपाईले www.lumbini.psc.gov.np सर्च गरेर यसमा लेखेर सर्च गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। अब यसमा लेखेको छ प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश, यसमा थिच्नुहोस् है। यहाँ थिचेर तपाई त्यसको भित्र जानु सक्नुहुन्छ या त्यही अगाडिमै चाहिँ सिलेबस लेखेको थियो त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। अब नयाँ नोटिसहरू हुन्छ भने त्यो चाहिँ माथि चाहिँ पपअप भएर आएको हुन्छ। जस्तै नयाँ यो नोटिस अहिले चाहिँ आजैका दिन यो लुम्बिनी प्रदेशले प्राविधिक तहमा चाहिँ सबै चाहिँ गरेको छ। जस्तै यहाँबाट पनि हेर्न सक्नुहुन्छ पाठ्यक्रम, यहाँबाट पनि गर्न सक्नुहुन्छ। म तपाईलाई सिधा चाहिँ लगेर चाहिँ हेराउँछु है। यहाँ हेर्नु, यसरी तपाईले यसको वेबसाइटमा गएर विभिन्न कुराहरू हेर्न सक्नुहुन्छ है। बढी यतातिर नजाउँ, म यहाँ पदपूर्ति लेखेको छ, पदपूर्तिमा गएर यहाँ कार्यतालिका छ र यहाँ पाठ्यक्रम छ। पाठ्यक्रममा जानु है। गइसकेपछि यहाँ सेवामा अल लेखेको छ, यहाँ तपाईले कुनको हेर्ने हो। अब मैले यहाँ चाहिँ इन्जिनियरिङको चाहियो किनभने सिभिल सब इन्जिनियरको 5औं तहको। अब तह कुन चाहियो, 5औं चाहियो, 4थो, 7औं, 5औंको यो गरेर मैले सर्च गर्छु है। गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ इन्जिनियरिङको 5औं तहका लागि नेपाल इन्जिनियरिङ सेवा सिभिल समूह हाइवे उपसमूह ल्याब टेक्निसियनको यहाँ चाहिँ पीडीएफ यहाँबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ यसमा क्लिक गरेर। त्यस्तै इन्जिनियरिङ सेवा केमिस्ट्री समूहको तपाईले यहाँ यो पीडीएफ छ हैन। इन्जिनियरिङ सेवा सर्भे समूहको यो पीडीएफ छ है। त्यस्तै इन्जिनियरिङ सेवा जियोलोजी समूह हाइड्रोलोजी उपसमूह, त्यस्तै इन्जिनियरिङ सेवा सिभिल समूह बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूह हैन। त्यसपछि तपाईको इन्जिनियरिङ सेवा सिभिल समूह जनरल हाइवे सेनेटरी इरिगेसन हाइड्रो पावर एन्ड हाइड्रोलोजी उपसमूह सब चाहिँ यसैमा आयो। त आज चाहिँ म यो हेराउँछु है। यो वाला सबै आएको छ। अब यसमा के चाहिँ सिलेबसमा राखेको छ, यहाँ चाहिँ यो पीडीएफ को साइन छ, यसमा चाहिँ थिच्नु होला। थिच्नु भयो भने यहाँ चाहिँ आउँछ है। र यति आइसकेपछि यहाँबाट यहाँ डाउनलोड यहाँ लेखेको छ, यहाँ डाउनलोड गर्न सक्नुहुन्छ तपाईले या तपाईले यहीँबाट पनि पढ्न सक्नुहुन्छ है। त मैले यसलाई अलिकति ठुलो पार्छु है। र यहाँ हेर्नु त यो के को लागि छ, यहाँ हेर्न सक्नुहुन्छ जनरल सेनेटरी इरिगेसन हाइवे हाइड्रो पावर हाइड्रोलोजी सबैको छ है। 5औं तहको छ र यसमा तपाईको यसको चाहिँ के हुन्छ, 2 चरणमा एक्जाम हुन्छ। प्रथम चरण लिखित परीक्षा हुन्छ, द्वितीयमा चाहिँ अन्तर्वार्ता हुन्छ। यसमा अरु तपाईको थ्योरीको हुँदैन, सब्जेक्टिभ हुँदैन, अब्जेक्टिभ मात्र हुन्छ है। जुन चाहिँ 100 पूर्णाङ्क हुन्छ, 20 पूर्णाङ्क यसको त्यो हुन्छ। प्रथम चरणमा लिखित परीक्षाको आयोजना जुन छ त्यो तपाईले हेर्न सक्नुहुन्छ। यहाँ 40 मा उत्तीर्ण छ, सही यो छ हैन। 50 वटा प्रश्न हुन्छ, 2 अंक चाहिँ एउटा प्रश्नमा 2 अंक हुन्छ, 45 मिनेट टाइम हुन्छ है। त्यसपछि द्वितीय चरणमा अन्तर्वार्ता 20 पूर्णाङ्क हुन्छ, त्यो चाहिँ पछिको कुरा हो। अब यहाँ हेर्नु त यहाँ कतिवटा विषय छ, 1 2 3 गरेर यहाँ 13 वटा विषय पढ्नु पर्ने हुन्छ। फर्स्ट नम्बरको विषय जुन छ, फर्स्ट नम्बरको विषय के छ भन्दाखेरि यो सार्वजनिक व्यवस्थापन पब्लिक म्यानेजमेन्ट जुन हुन्छ त्यसको बारेमा छ र त्यसको बारेमा 5 वटा क्वेशन हुन्छ। त्यसपछि सर्भेइङ छ 2 नम्बरमा, त्यसको 4 वटा क्वेशन हुन्छ। त्यसपछि अरु यस्तै गरेर यहाँसम्म छ है। तब यो 5 वटा अब यहाँ चाहिँ हामी आउ है। सार्वजनिक व्यवस्थापन पब्लिक म्यानेजमेन्टमा जुन छ त्यो तपाईको कार्यालय व्यवस्थापन हैन, अफिस म्यानेजमेन्टको बारेमा छ हैन। कार्यालयको परिचय के छ, महत्व, कार्य र प्रकार यसको बारेमा क्वेशनहरु हुन्छ है। सहायक कर्मचारीहरुको कार्य र गुणहरु के कस्तो हुनुपर्छ, कार्यालय स्रोत साधन परिचय र प्रकार के हो, कार्यालयमा सञ्चारको महत्व किसिम र साधन के कस्तो छ, कार्यालय कार्यविधि अफिस प्रोसिड्युर पत्र व्यवहार दर्ता चलानी हैन, परिपत्र तोक आदेश टिप्पणी लेखन र टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरु यो सबको बारेमा पढ्नुपर्छ। अभिलेख व्यवस्थापनको बारेमा पढ्नुपर्छ है, जसलाई रेकर्ड म्यानेजमेन्ट भन्छ।
निजामती सेवा ऐन नियमावलीमा भएका देखाएका व्यवस्थाहरू हैन, निजामती सेवा, प्रदेश सेवा, स्थानीय सरकारी सेवाको गठन, संगठन र संरचना, पदपूर्ति गर्ने तरिका र प्रक्रियाहरू, त्यसको बारेमा कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, विधा, विभागीय सजाय र अवकाश, यो सबको बारेमा पढ्नुपर्छ। त्यस्तै तपाईको कर्मचारीले पालन गर्नुपर्ने आचरण र कर्तव्यहरू, सरकारी बजेट, लेखा र लेखा परीक्षण प्रणाली सम्बन्धी सामान्य जानकारी, सार्वजनिक सेवा प्रवाहको अर्थ, सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरू, त्यस्तै तपाईको सार्वजनिक वडापत्र हैन, पब्लिक चार्टर, महत्व र आवश्यकता, व्यवस्थापनको अवधारणा तथा सार्वजनिक व्यवस्थापन, निर्देशन, नियन्त्रण, समन्वय, निर्णय प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी जानकारी। हेर्नुस् कति कुराहरू पढ्नुपर्छ र यसको जवाब चाहिँ तपाईलाई नेपालीमै हुन्छ यो क्वेशन है। कहनुस् मानवीय मूल्य, मान्यता हैन, नागरिक कर्तव्य र दायित्व, अनुशासन, यो कुराहरू लगभग हामीले धेरै कुरा यसमा थाहै हुन्छ है। अलिअलि पढ्नुपर्छ र यसको सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 तथा सार्वजनिक खरिद सम्बन्धी प्रदेश नियमावली 2076 योहरू चाहिँ पढ्नुपर्छ है। र यसको बारेमा तपाईले त्यहाँ राजपत्रमा यो कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ है। राजपत्र, त्यसको प्रदेशमा गएर प्रदेशको राजपत्र हुन्छ, त्यसमा पनि यो सबै कुराहरूको बारेमा चाहिँ दिएको हुन्छ है। बढुवा, सरुवा, विधा, विभागीय, यो सब कुराहरू चाहिँ हुन्छ। बुझ्नुभयो? त त्यहाँबाट चाहिँ हामीलाई अलिकति मेहनत गर्नुपर्छ, यसको नोट चाहिँ गर्नु पर्यो, उपलब्ध गर्नु पर्यो र त्यसको लागि खोज्नुपर्छ है। र सबै कुरा छ नेटमा है। त यो भयो। त्यसपछि तपाईको यसबाट यतिबाट चाहिँ 5 वटा क्वेशन हुन्छ है। धेरै भयो, 5 वटा क्वेशन हुन्छ। ठिक, यहाँ 5 वटा क्वेशनमा यहाँ अलिकति यहाँ मैले छोडिदिएँ। बेसिक कम्प्युटर साइन्स, एमएस वर्ड, एक्सेल, पावर पोइन्टको बारेमा पनि हुन्छ है। त्यसपछि आउँछ हाम्रो सर्भेइङ। हेर्नुस् अब बाँकी जुन विषय छ त्यो सब चाहिँ अघि चाहिँ छ है। सर्भेइङको जेनरल क्लासिफिकेसन सर्भेको हैन, प्रिन्सिपल अफ सर्भेइङ, सिलेक्सन अफ सुटेबल मेथड हैन, त्यसपछि स्केल, प्लान, म्याप, योहरू त हामीले अगाडिदेखि पनि पढिरहेको छ। लेभलिङमा हैन, मेथड अफ लेभलिङ, लेभलिङ इन्स्ट्रुमेन्ट एन्ड एसेसोरिजहरू हैन, प्रिन्सिपल अफ लेभलिङ, प्लेन टेबल हैन, थियोडोलाइट एन्ड ट्राभर्स, यो सब कुरा अगाडिकै छ है। कन्टुअरहरू, सेटिङ आउटहरू यस्तो हुन्छ। अब अलिअलि चाहिँ के हुन्छ भन्दाखेरि यो सिलेबसहरूको बारेमा जानकारी लिनु आवश्यक हुन्छ, किनभने अब सिलेबसकै बारेमा थाहा छैन भने हामी जथाभावी जहीँ त्यहीँ पढेर चाहिँ हुँदैन है। सिलेबस वाइज पढ्यो भने बल्ल नाम निस्किने सम्भावना चाहिँ बढी हुन्छ। कन्स्ट्रक्सन मेटेरियल हेर्न सक्नुहुन्छ, यसको फर्मेसन एन्ड एभाइलिटी अफ स्टोन इन नेपाल, यो सब कुरा हामीले अगाडि नै पढ्यो। लगभग तपाईको यो सबै चाहिँ अघि चाहिँ सिमेन्टको, त्यस्तै क्ले एन्ड क्ले प्रोडक्ट, पेन्ट एन्ड भार्निस हैन, बिटुमिन, योहरूको बारेमा पढ्नु पर्यो। अनि यति पढिसकेपछि यो तपाईको 3 नम्बरमा, अब यसले कतिवटा क्वेशन सोध्छ भन्दाखेरि माथि जानु पर्यो है। 3 नम्बरमा हेर्नु त, 3 नम्बरमा 4 वटा क्वेशन सोध्छ है कन्स्ट्रक्सन मेटेरियलबाट। त्यस्तै यो 4 नम्बरमा 2 वटा क्वेशन सोध्छ तपाईको मेकेनिक्स अफ स्ट्रक्चरबाट। 4 नम्बरमा कुन छ? मेकेनिक्स अफ स्ट्रक्चर अफ मेकेनिक्स अफ मेटेरियल एन्ड स्ट्रक्चर, इंटरनल इफेक्ट अफ लोडिङ, अल्टिमेट स्ट्रेंथ एंड वर्किंग स्ट्रेस अफ मेटेरियल, मेकेनिक्स अफ बीम हैन, शियर फोर्स एंड बेंडिंग मोमेंट, थ्रस्ट, शियर, बेंडिंग मोमेंट डायग्राम एंड एस्थेटिकली डिटर्मिनेट बीम अंडर भेरियस टाइप्स अफ लोडिङ, सिंपल स्ट्रट थ्योरी, यो सबै कुरा लगभग थोरै छ यसमा है। र यसबाट चाहिँ 2 वटा क्वेशन मात्रै हुन्छ है। हाइड्रोलिक्सको कुरा गर्दाखेरि हाइड्रोलिक्स 5 नम्बरमा छ, माथि जानु पर्यो कति छ 5 मा 4 वटा क्वेशन हुन्छ हाइड्रोलिक्सबाट है। अब हेर्नु त के छ, हाइड्रोलिक्समा पनि त्यही छ अगाडि चाहिँ प्रोपर्टी अफ फ्लुइड, मास, वेट, स्पेसिफिकेसन, ठ्याक्क त्यही छ। अनि एउटा कुरा यहाँ चाहिँ थपिएको छ हाइड्रोकाइनेमेटिक्स एन्ड हाइड्रोडाइनामिक्स हैन, यो पनि थियो अगाडि। यो सबै कुराहरू यसबाट 4 वटा क्वेशन हुन्छ है। सोइल मेकेनिक्सबाट पनि 4 वटा क्वेशन हुन्छ, त्यही छ सोइल रिलेसन हैन, सोइलको टाइप, क्लासिफिकेसन, 3 फेज सिस्टम अफ सोइल, यो कुराहरू अगाडिकै छ। टेराजो प्रिन्सिपल अफ इफेक्ट हैन, कम्पेक्सन अफ सोइल, अलि छिटो भन्छु है, भिडियो लामो हुन्छ तपाईहरु फेरि झ्याउ लाग्छ। अर्थ प्रेसर, शियर स्ट्रेन्थ अफ सोइल, त्यही भएर अलि छिटो। फाउन्डेसन इन्जिनियरिङ, यो सब कुराहरू सिलेबस वाइज पढ्नु हैन। त्यसपछि आयो तपाईको स्ट्रक्चरको बारेमा लगभग 7 मा छ हैन। 7 मा कति मार्क कन्टेन्ट गरेको छ, यो 3 होला। 7 मा 3 छ, 7 3 छ। त्यसपछि तपाईको बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी है। बिल्डिङबाट फेरि तपाईको 5 वटा हुन्छ है।
फाउन्डेसनको बारेमा हैन, वालको ड्याम प्रुफिङको बारेमा, कङ्क्रिट टेक्नोलोजी, वुड वर्क, फ्लोरिङ एन्ड फिनिसिङ हैन, योहरूको बारेमा 5 वटा। त्यस्तै वाटर सप्लाई एन्ड सेनिटेसन इन्जिनियरिङबाट पनि 5 वटा क्वेसन हुन्छ। अब्जेक्टिभ एन्ड वाटर सप्लाई सिस्टम हैन, सोर्स अफ वाटर, ग्रेभिटी, त्यस्तै डिजाइन पिरियडहरू, त्यसको डिजाइन अफ सिवरको बारेमा, एक्सक्रेटर डिस्पोजल एन्ड अनसिवर्ड एरियाको बारेमा हैन। यसबाट इरिगेसन इन्जिनियरिङबाट तपाईको 10 मा यसबाट पनि 5 वटा हुन्छ। 10 को 5, 11 को पनि 5, इरिगेसनबाट पनि 5 वटा छ है। इरिगेसनबाट पनि के छ 5 वटा। हाइवे इन्जिनियरिङबाट पनि 5 वटा छ। हाइवेमा तपाईको त्यही अगाडि है ट्रान्सपोर्टेसन सिस्टमहरु इन्ट्रोडक्सन हैन, हिस्टोरिक डेभलपमेन्ट अफ रोड इन नेपाल, योहरु, रोड कन्स्ट्रक्सन टेक्नोलोजी, ब्रिज हैन, रोड मेन्टेनेन्स एन्ड रिपेयर, ट्र्याक एन्ड ट्रायल्स हैन। अनि त्यसपछि इस्टिमेटिङ एन्ड कस्टिङ, यसबाट कतिवटा छ इस्टिमेटिङ कस्टिङबाट तपाईको 3 वटा। अनि लास्टमा कन्स्ट्रक्सन म्यानेजमेन्ट हैन, कन्स्ट्रक्सन म्यानेजमेन्टबाट पनि 3 वटा क्वेसन चाहिँ हुन्छ। त यस्तो चाहिँ यो पालिको अलि यो प्रदेशको जुन यो छ सिलेबस त्यो अलि राम्रै छ, किनभने सबै कुरा चाहिँ अगाडि छ हैन। र मात्र चाहिँ एउटा के थपिएको छ भन्दाखेरि यो हैन, सार्वजनिक व्यवस्थापन पब्लिक म्यानेजमेन्ट थपिएको छ। र पब्लिक म्यानेजमेन्टमा कुनै उ छैन, लेख्न सक्नुहुन्छ, नेपालीमा हुन्छ है यसको, ठीक छ। त यो छ सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्। यस्तै इन्जिनियरिङ खालका भिडियोहरू चाहिँ सैकड़ौंको मात्रामा हालेको छु तपाईहरुको लागि। यो सेवा हो र यो सेवामा म निरन्तर तपाईहरुको समक्ष उपस्थित भएको छु। हस्।